आफ्नी श्रीमती परिवार मिलाएर राख्न नसक्ने तर कथावाचक बनेर दुनियालाई आदर्शको पाठ पढाउँदै हिड्ने शीतलकृष्ण महाराज भनी चिनिएका शीतलकृष्ण भुसालले उल्टै श्रीमती नै गलत भएको भन्दै आफ्नो बचाउ गर्दै प्रष्टीकरण दिएका छन्। उनकी श्रीमती स्वीकृति भुसालले केही दिन अघि आफूलाई श्रीमानले जबरजस्ती डिभोर्स गराउन खोजेको भन्दै पत्रकार सम्मेलन गरेर गुहार मागेकी थिइन् र श्रीमान श्रीमतीको दरार सम्बन्ध खुलस्त पारेकी थिइन्। त्यसपछि शीतलकृष्ण भुसाल प्रति आम मानिसको धारणा बदलिएको छ। आदर्शको ठाँट लगाउँदै हिँड्ने पुरुषले आफ्नै विवाह बन्धन 4 वर्ष पनि टिकाउन सकेनन् र आज आफै ठुलो कुरा गरेर डिभोर्सको फाइल बोकेर अदालत हिँडे। यता अग्नि साक्षी राखेर 7 जुनीसँगै हुने बाचा कसम खाएकी श्रीमतीको बेहाल भयो। अझ आज उनी धर्मको आडमा ढोङ्गी कुरा गरेर हिँड्ने शीतलकृष्ण भुसालले बुबा आमा छाडेर श्रीमती रोज्न नसकेको हुतियारा जवाफ दिएर आफ्नो ढाकछोप गर्न खोजेका छन्। सम्मानित अदालत नवलपुरमा मैले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको थिएँ। जीवनमा यस्तो मोड आयो, माता पिता र श्रीमतीमा एउटा रोज्नु पर्यो। संसारलाई माता पिताको सेवाको उपदेश दिने मैले माता पिताको सेवा रोजे। मबाट यही भूल भयो, सायद मैले आफ्नो गृहस्थी चलाउन सकिन, त्यसका लागि म क्षमा चाहन्छु। र आफूमाथि निरन्तर मिडियामा आलोचना भएपछि अदालतमा मुद्दा चलिरहेकाले कुनै टिक्का टिप्पणी नगर्न भन्दै चेतावनी दिएका छन्। यसको मतलब हो यिनको दुकान आजकल चल्न छाडेको छ। नेपाली हिन्दू धर्म संस्कार समुदायमा सप्ताह ज्ञान महायज्ञका लागि कथावाचकमा नाम चलेका व्यक्ति हुन् शीतलकृष्ण महाराज। भुसाल थर हटाएर स्वघोषित महाराज भएका शीतलकृष्णको मार्केटमा दबदबा थियो। झन्डै 1-2 महिनाका लागि उनको कार्यक्रमहरू तय भइसक्ने गर्दछ। भारत र नेपालमा उनको डिमान्ड एकदमै राम्रो थियो। सरल भावमा कथा वाचन गर्ने भएकाले उनलाई सबैले बोलाउँथे। तर श्रीमतीमाथि हिंसा गरेको खबर यत्र तत्र भएपछि शीतलकृष्णको बुक भइसकेको कार्यक्रमहरू पनि क्यान्सिल भएका छन् र यसपछि कसैले उनलाई बोलाउन पनि छाडेका छन् र एक प्रकारले बेरोजगार बनेका छन्। यसको कारक समेत श्रीमतीलाई ठानेर शीतलकृष्ण मिडियामा आफ्नो बचाउका लागि आएका हुन्। त्यो पनि फेसबुक पेजमा एउटा छोटो स्टेटमेन्ट दिएर। उनलाई श्रीमतीले अनेकन आरोप लगाएका छन्। परस्त्री लम्पट भएको आरोप लगाएका छन्। अरू हिंसाका थुप्रै घटनाहरू सुनाएकी छिन्। विवाह गरेर 3 वर्षमा आफ्नो मन भरियो, सोच मिलेन, होइन मेरो विचार मिलेन भनेर छोडपत्र गर्ने एउटा नारीको जीवन, अब म कहाँ जाने, कति दिन मलाई मेरो माइतीले हेर्छ, म कहाँ गएर बस्ने, के खाने, मैले यत्रो महिना बितिसक्यो, उहाँलाई उहाँकै कारणले गर्दा मैले कति धेरै औषधिहरू लिइरहेको थिएँ, अब त्यो सबै कुरा उहाँलाई यथावत जानकारी थियो। तर आजको दिनसम्म पनि एकपटक पनि उहाँले मिल्ने प्रयास गर्नु भएन। मलाई त मेरो गल्ती नै थाहा छैन, किन चाहिँ डिभोर्स फाइल गरेको भनेर। विवाह भएपछि कुटपिट पनि भयो, दुनियाँ मैले भनिहालेँ, मेरो भ्रूण हत्या पनि भयो। अब एउटा धर्मगुरुले अवसन गर्ने भनेको यो सानो कुरा पनि होइन। अब मैले के गरौँ, मेरो सम्बन्ध जोगाउनलाई मैले प्रयास गरेँ, अहिले भएन भनेर मेरो अदालतमा पनि केस चलेछ। मलाई विश्वास छ सामान्य अदालतले मलाई एक दिन न्याय दिलाउनुहुन्छ भनेर। तर शीतलकृष्णले बुबा आमा र श्रीमती रोज्नु पर्ने स्थिति आएकाले श्रीमती त्याग्न लागेको अनौठो दावी गरेका छन्। जीवनमा यस्तो मोड आयो, माता पिता र श्रीमतीमा एउटा रोज्नु पर्यो। संसारलाई माता पिताको सेवाको उपदेश दिने मैले माता पिताको सेवा रोजे। मबाट यही भूल भयो, सायद मैले आफ्नो गृहस्थी चलाउन सकिन, त्यसका लागि म क्षमा चाहन्छु। उनले यो विषयमा मिडियामा कुनै प्रचार नगर्न समेत आग्रह गरेका छन् र आफूमाथि लागेको दागको कुनै स्पष्टीकरण पनि दिएका छैनन्। श्री राधे श्यामजी नमस्कार, म आचार्य शीतलकृष्ण। सज्जनवृन्द, यति बेला सामाजिक सञ्जालमा म प्रति उठाइएका विभिन्न प्रश्नहरू प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। गएको साउन महिनामा लगभग 9 महिना पूर्व मेरो र श्रीमतीज्यूको आचरण र विचार नमिलेपछि उहाँकै हितका लागि सम्मानित अदालत नवलपुरमा मैले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको थिएँ। जीवनमा यस्तो मोड आयो, माता पिता र श्रीमतीमा एउटा रोज्नु पर्यो। संसारलाई माता पिताको सेवाको उपदेश दिने मैले माता पिताको सेवा रोजे। मबाट यही भूल भयो, सायद मैले आफ्नो गृहस्थी चलाउन सकिन, त्यसका लागि म क्षमा चाहन्छु। अन्यथा अस्ति रिस र आवेगमा आएर पत्रकार सम्मेलन गएर श्रीमतीज्यूले जुन आरोप म प्रति लगाउनु भएको छ ती सबै निराधार र सत्य नभएको म यहाँहरू सबैलाई जानकारी गराउँदै सम्मानित अदालतमा यो केस चलिरहेको र म स्वयं पनि सम्मानित अदालतको अन्तिम फैसलाको अन्तिम निर्णयको प्रतीक्षामा रहेकोले यसप्रति अन्य टिका टिप्पणी मेरो केही पनि छैन र यहाँहरूलाई पनि यस विषयमा
सम्मानित अदालतको निर्णय नाउन्जेलसम्म थप टीका टिप्पणी चर्चा परिचर्चा नगरिदिनु हुन हार्दिक निवेदन गर्दछु। साथै भक्त सज्जनहरूलाई प्रतीक्षा गर्न धैर्य गर्न पनि निवेदन गर्न चाहन्छु। राधे श्याम।